जय गुरुदेव, जय गोरख, जय काली। आज मिति 2082 साल चैत्र महिनाको आज 8 गते र यो 82 सालको चैते दशैं आज चौथी हो। आज चौथीको दिनमा हामीहरू यो नेपालको एकीकरणको अभियानको मूल स्वरूप लमजुङ कालिकामा छौँ। यो लमजुङ कालिकाको दृश्य यहाँलाई देखाइरहेको छ। यस स्थानमा यो माथि भएको कालिका मन्दिर निर्माण भइरहेको छ। यस स्थानमा यहाँ तल यो सेतो यो चौघेरा यो खुल्ला भएको यो चाहिँ गुरु गोरखनाथ गुरुदेवको मन्दिर हो। यहाँ पहिला पूर्वकालमा चक्रशिला भन्ने थियो, त्यो बिचमा टुटफुट भएर यहाँ पूजा पनि रोकिएको हुनाले फेरि अहिले हामीहरू गुरुदेवको मूर्ति पादुका सहित विशेष दोस्रो इतिहास रच्नको लागि हामीहरू यहाँ भोलि प्राण प्रतिष्ठाको लागि मण्डप कार्यक्रम यहाँ हुँदैछ। यो मण्डप बनाउनको लागि यहाँ स्थानीय बासिन्दा र काठमाडौँबाट आउने साथीहरू यहाँ लागिरहनु भएको छ। यो मण्डपको तयारी हुँदैछ। अहिले त्यहाँ खनिरहनु भएको छ हाम्रो कालिकाको मूल पुजारी सोमनाथ गुरु हुनुहुन्छ। यता भोलिको यो प्रोग्राम कार्यक्रमको लागि नेतृत्व गर्ने पुरोहित हुनुहुन्छ रुपिन भाइ, अनि हाम्रो सुरेश भाइ काठमाडौँबाट आउनुभएको कार्य गर्दै हुनुहुन्छ। यो गुरु गोरखनाथ गुरुदेवको मन्दिर हो। यो यता हाम्रो राजेन्द्र दाई पनि कार्यतर्फ लागिरहनु भएको छ। आज 9 गते अब मण्डप गुरु पादुका र मूर्तिको लागि मण्डप तयारी हुँदैछ। अध्यक्षज्यू लागिरहनु भएको छ यता। गुरुदेवको मन्दिर स्थल। अब माथि फेरि हवनको कार्यक्रम पनि अघि बढ्दैछ। हामी अब स्नान गरेर तल लाँदैछौँ। जयकार गर्दै तल लानेछौँ। यो राष्ट्रगान हाम्रो पहिले तेजी ब्राह्मण आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर आँखा बन्द भए कलाकृति गए मनमा त सारैतिर अगाडि लगाउने पराइका हित छैनौ मैती जगतमा गरी आयो यो
पूजा गर्ने मात्र पूजा गर्न ओम पूर्वे रक्षतु गोविन्द आग्नेयं धरणीधर यम्यं रक्षतु बाराहो नारसिंह सुनैते वारुण्यं केशवो रक्षत वायव्यं मधुसूदन उत्तरो श्रीधरे रक्षत ऐशान्य दिगदाधर ऊर्ध्वं गोवर्धनो रक्षत धरस्तु मैदर एवं दशदिशो रक्षत वासुदेवो जनार्दनः ओम रक्षणाय नमः। अब त्यसलाई हातमा लिएर बायाँ हातमा लिने दाहिने हातले माथि ढाकिदिनुहोस् त। ओम नमो ब्रह्म 5 जना कर्ताहरू हुनुहुन्छ स्थानीय कर्ताको 5 जनाको उपस्थितिमा मूर्ति प्राण प्रतिष्ठा कार्यक्रम हुँदैछ। यता गुरुदेव पादुका हुनुहुन्छ। निचखाने दमहन्तं बलगमति रामे जम्मे श्रवन्धुर जम श्रवन् निचखाने दमहन्तं बलगमति रामे जम नमः। अब शिरमा हात राख्नुहोस् त। हरि ओम अबोधग्नि रुद्री हुँदैछ अब हामी प्रतिधेनुमिव यति मुखासम्म जिह्वा इव प्रभयाम जिहानाः प्रवानवः शिश्रते नाकमच्च ओम शिरसे स्वाहा सोमाचर रुद्राचर ताम्रा रुणाच संगवे नमः संगवे तपस्वते तनमः उग्राच भीमाच नमः ग्रेवदाच दूरेवदाच नमः अंत्रे च हनीयसे तनमो दृश्येभ्यो हरिकेशेभ्यो नमस्ताराय नमः शंभवाय च मयो भवाय। सर्व औषधि विषयद्वारा भगवानको पते नमो नमः भवन्ते वारिवस्कृतायु खदीनां पते नमो नमः मन्त्रिणे वाणी जाय क्षाणां पते नमो नमः उच्छारि गो खाया क्रन्दयते पदीनां पते नमो अलि राख्नु न नमः हो त्यतिले मात्रै गर्नु। नाम पते नमो नमः समानाय व्याधिना आभ्याधिनां पते नमो नमः देखाङ्गिरे ककुबादीनां पते नमो नमः बुद्धि न्याय न शुभ्याय नमो शुभ्याय च प्रतिसर्ज्याय जन्याय च सेम्याय च श्लोक्याय च अवसन्याय च नमो गुरुवर्ग्याय च खलवन्याय नमो वन्याय च रक्षाय च नमः सर्वाय च स्मरण गर्नु छत्रपति छत्री छत्रगुणाशय जयाधीश जनाधीशो जयानंद जगतपति जयार्थो जय नाथो जय दाता जनेश्वर जमराथो जगन्नाथो असंख्याता सहस्रन्तमयम् हरिः ॐ पयः प्रतिव्यम्पय ओकदीकोपयो दिव्यन्तरिक्षे पयोधाः पयश्रुति प्रतिसहस्रन्तमयम् ॐ नमः शिवाय भन्नुहोस् मनमनी। दैवी स्नानपछि अब शुद्ध जल स्नान हुँदैछ। कीर्तन स्नानं समर्पयामि। कीर्तन स्नान हुँदैछ। पुरै मोल्दिनु है राम्रोसँग। हातले निकाल्नु हातले हातले। नमः शिवाय ओम नमो भगवते वासुदेवाय नमः शिवाय नमः शिवाय ओम नमो भगवते श्री श्री महायोगी गुरु गोरखनाथ जो अलग अखण्ड ब्रह्माण्ड अनन्त ब्रह्माण्डका नायक हुनुहुन्छ। उहाँको यो लमजुङमा मूर्ति र पादुका प्रतिष्ठाको आज दोस्रो दिवसीय कार्यक्रम भव्यताका साथ सम्पन्न भइरहेको छ। योगी श्री बलवन्तनाथजीको उपस्थितिमा प्रज्ञानाथ विश्वासनाथ लगायत श्रद्धालु भक्तजनको उपस्थितिमा यो कार्यक्रम सम्पन्न भइरहेको छ। न्यासामि धियोजोनः नेत्रे न्यासामि प्रचोदय अस्त्रे न्यासामि ओम ह्रीं पादुका स्नान क्रम चलिरहेछ। ओम मार हाम्री ओम मूर्ति स्थापन मूर्ति ओम ह्रीं ह्रीं 119 स्नानपछि पादुकाको 119 ओम धुन्दिकाय नमः दक्षिणतिर न्यासामि स्नान भइरहेको छ। ओम ह्रीं ओम सिरानी पूर्व गर्ने बेला त सिरानी पूर्व फर्के त
सिरानी पश्चिम राख्ने पुरो फर्काउने ल ल गुरुबाले भनेपछि ठिक हुन्छ ल भयो छ यो पश्चिम हो यो पूर्व हो क्या ढुक्क हुन्तहरूको जय समस्त कुलपितृहरूको जय साम्ब सदाशिव भगवानको जय गुरु गोरक्षकनाथको जय नन्दी महाराजको जय गुरु पादुकाको सच्चिदानन्द परापर सज्जन हितकारी राम सज्जन हितकारी जय जय राम सदा आज मूर्ति पादुका प्रतिष्ठाको दोस्रो दिनको अन्तिम समापन आरती हुँदैछ ल अहिले हामी आज 2082 साल चैत्र महिनाको आज 8 गते 10 गते हामी तल मूर्ति पादुका पूजाको दोस्रो दिनको अहिले हामी लमजुङ कालिकाको गढीमाई दर्शनको लागि आदरणीय हाम्रो नाथ परिषदको अध्यक्ष बलवनाथज्यूको हामी नेतृत्वमा अगाडि बढिरहेका छौँ। अब माथिका जय गोरख जय जय गोरख जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली हर हर महादेव हर हर कास्कीबाट आएर यहाँबाट इतिहास सुरु भएको यो लमजुङ काली दरबार यहाँ राजारानी दरबार भनेर पनि लेखिएको छ। यहाँको ढुङ्गा पनि कस्तो अर्कै कस्तो देखिन्छ ल अति सुन्दर रहेछ। ल दरबार यो गढी यो ऐतिहासिक क्षण 2022 साल आज 11 गते सप्तमीको दिन गुरु पादुका र मूर्ति प्राण प्रतिष्ठा कार्यक्रमको अब परिक्रमातर्फ हामीहरू अघि बढिरहेछौँ। नवनाथ सिद्ध सहितम मेघा हिमालयतनम माला पुस्तक शूल दीर्घधरम गोरक्ष मृत्युंजयम चंद्रार्क द्रुहिणा सुतांबुजल सल्लोकेश कंसार अब परिक्रमा क्रम अघि बढिरहेछ। गुरुदेवको मूर्ति पादुका राख्ने ठाउँ यो विशेष मूर्ति हो, मन्दिर हो। यो दिव्यस्थलीमा एउटा ऐतिहासिक कार्यक्रमको रचना भइरहेको छ। परिक्रमा हुँदैछ। मूर्ति बोक्ने काम भइरहेको छ। अब कुमारको तर्फबाट मूर्ति बोक्ने क्रम भइरहेको छ। जय जय काली जय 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 काली जय जय गोरख जय जय गोरख जय जय गोरख। यहाँ रोड अर्पण गर्ने काम भइरहेछ। जय जय गोरख जय जय गोरख जय जय काली जय जय काली जय जय काली जय जय काली जय जय गोरख जय जय गोरख जय जय गोरख जय जय काली जय जय काली
जय जय जय। भित्र प्रतिष्ठा क्रम चलिरहेको छ। मूर्तिभित्र प्रवेश गरिसक्नु हो बाबा महाराज। आज बाहिर रोट अर्पणको लागि हामी गुरु महाराजहरू रोट पकाउनलाई लागि परिरहनु भएको। अब पूर्णाहुति हवन हुँदैछ। आउनु विश्वमेदं जगत् भूष्वा स्वाहा। पूर्णाहुति हवन सम्पन्न भइरहेछ। चरु यता छ यता। उहाँ दाइसँग लोकं पुण्यं प्रज्ञेकं यत्र देवाशाः गुणा स्वाहा। मलाई थोरै थोरै अलिकति ल भयो। लोकं पुण्यं प्रज्ञेकं यत्र सेद्रिन विचते स्वाहा। ए टपरी हालिदिनु भएको छ कसले। ल समापन आरती भइरहेको छ। ओम हर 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 महादेव। विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा माताहरू आनन्दले बस्नु भएको छ यहाँ। यता रोट अर्पण कार्यक्रमको रोट पकाउने कार्यक्रम समापन भएछ। अब यो धुपिया र एउटा ऊ चाहिँ चाहियो। अब अहिले ऊ गर्नु। ऐतिहासिक कार्यक्रम 2082 गुरु गोरखनाथ गुरुदेवको मूर्ति पादुका प्राण प्रतिष्ठाको समापन समारोह। उत्पत्ति जुन हामी टिस्टा काङ्गडा गङ्गा त्रिवर्त विशाल गोरक्षे राष्ट्र बन्ने कर्मको पाइलो च्याङ्जा कास्की लमजुङ हुँदै गोरखा काठमाडौँ श्री नारायण देव वीर राजा यथार्थ व्याख्या गर्ने समय हुँदैन। बुझ्नेहरूले बुझ्नु भएको छ त्यो सूत्रलाई। तर अब अहिलेको युवाहरूले मैले भनेको शब्द 28 सालदेखि यता आइसकेपछि हामीले हाम्रो इतिहास पढ्न पाएको छैन। विदेशीले लेखेको इतिहास मात्रै हामीले पढेको हुनाले हामी को हौँ र हामी के हौँ भन्ने कुरा चाहिँ हामीले बिर्सिसक्यौँ। नभइकन त्यो डाँडामा मात्रै गएर पनि तपाईँ आनन्दसँग बस्नु पनि तपाईँले पाउनु सक्नुपर्ने जुन आध्यात्मिक भौतिक जुन ऊर्जा त्यहाँ पाउनुहुन्छ। यस्तो पवित्र भूमिलाई अनि हामीले चाहिँ यसरी नै बसेर यसलाई जागरण गऱ्यौँ भने त्यो शक्ति गोरखनाथजीको त्यो एउटा पत्थर राखेर मात्रै हुँदैन, गोरख तत्त्वलाई बुझ्नु पर्यो। अब यहाँ जुन हिजो त्यही तत्त्व बुझ्दाखेरि हामीले त्यो एउटा कर्म गरेका छौँ भने यो